हामी जिन्दगीमा जिउने क्रममा कतिचोटि परमेश्वरको विरुद्धमा हुँदै गरेको कुराहरू परमेश्वरले जुन कुरालाई घृणा गर्नुहुन्छ त्यो कुराहरू आउँदै गर्दाखेरि कतिचोटि हामी त्यो कुराहरूलाई चाहिँ सानो तिनो सम्झदा रहेछौँ जुन कुरा चाहिँ आज पाप हो जुन कुरा चाहिँ परमेश्वरको विरुद्धको कुरा हो जुन कुरालाई चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ जुन कुरालाई चाहिँ परमेश्वरले विरोध गर्नुहुन्छ तर हामी मानिस जाति चाहिँ त्यो कुरालाई कतिचोटि सानो तिनो पाप सानो तिनो समस्या परमेश्वरले वास्त गर्नुहुन्न भन्ने कुरा सम्झदा रहेछौँ तर प्रिय मित्र भजन सङ्ग्रहको पुस्तक 139 8-9 पदलाई मैले हेर्दै जाँदाखेरि यो वचनले आज यति स्पष्टीकरण गराइदिएको छ कि जब तपाईँ र म पाप गरिराखेको हुन्छौँ सानोतिनो कुराहरू भन्दै हामी आफैलाई चाहिँ त्यो पापलाई सानोतिनो कुरा भन्छौँ अनि लुक्की छेपी हामी पाप गरिरहेको छौँ परमेश्वरको विरुद्धमा पाप गरिरहेको हुन्छ परमेश्वरले देख्नुहुन्न एक केही पनि हुँदैन यो कुरा गर्दाखेरि परमेश्वरले कसरी देख्छ उहाँ स्वर्गमा हुनुहुने परमेश्वरले कसरी यहाँ देख्नुहुन्छ भनेर हामी संसारिक भएर संसारिक तौरमा हामी जिइराखेको हुँदो रहेछौँ अनि हामीलाई पाप गर्न केही जस्तो लाग्दैन कतिजनालाई पाप आज हामी कतिचोटि पापलाई सानो कुरा सम्झन्छौँ तर प्रिय मित्र यो पाप एउटा यस्तो विद्रोह हो जसले तपाईँको शरीरलाई पनि नाश गर्छ यसले तपाईँको अनन्ततालाई पनि नाश गर्न सक्छ त्यही कारणले गर्दाखेरि तपाईँको जीवनमा आएको कुनै पनि पापलाई सानोतिनो नसम्झनुहोस् प्रिय यो एकदमै प्रिय एकदम शक्तिशाली छ यसले तपाईँको जीवन तपाईँको शरीर तपाईँको अनन्ततालाई समेत यसले लुटिदिन सक्छ त्यही कारणले गर्दाखेरि तपाईँ आज कसरी जिउँदै हुनुहुन्छ के परमेश्वरको अगाडि तपाईँ मनपर्दो तपाईँ जिउँदै हुनुहुन्छ कि तपाईँ आफ्नो तरिकामा लापरवाही जिन्दगी तपाईँ जिउँदै हुनुहुन्छ आज म तपाईँलाई प्रश्न गर्न चाहन्छु आउनुहोस् हामी भजन सङ्ग्रहको पुस्तक 139:8-9 हेरौँ यहाँ दाउदले के भन्दै हुनुहुन्छ म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ आमेन गहिराईमा आफ्नो ओछ्यान बनाएँ भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बसेँ भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ दाउदले यति राम्रो स्पष्टीकरण दिनुभएको छ म आकाशमा गएँ भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ यहाँनिर परमेश्वरको उपस्थितिको कुरा आउँदैछ यहाँनिर परमेश्वरको उपस्थितिको कुरा छ परमेश्वर जुनै ठाउँमा पनि म आउन सक्नुहुने कुरा यहाँनिर दाउदले बताउँदै हुनुहुन्छ उहाँले के भन्नुहुन्छ म आकाशमा गएँ भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ गहिराईमा आफ्नो ओछ्यान बनाए भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ पखेटाको प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बसे भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ हेर्नुहोस् हाम्रो परमेश्वर चाहिँ जतै पनि उहाँ आउन सक्नुहुन्छ जतै पनि पुग्न सक्नुहुन्छ उहाँको उपस्थिति चाहिँ जतै पनि हुन सक्छ कतिचोटि हामी परमेश्वरले देख्नुहुन्न परमेश्वरले के गर्नुहुन्न सानो यो पाप सानो थोको यो खाँदा केही पनि हुँदैन ए यो गर्दा केही पनि हुँदैन ए यो कुरा हेर्दा केही पनि हुँदैन भनेर हामी पापलाई चाहिँ हामी सानो बनाइराखेको हुन्छौँ हामी मानिस जातिले नै पापलाई चाहिँ सानो बनाइराखेको हुन्छौँ परमेश्वरले देख्दैन केही पनि हुँदैन यो कुरा गर्दाखेरि भनेर लापरवाही जिन्दगी हामी जिइराखेको हुन्छौँ तर दाउदले हामीलाई सजग गराउँदै हुनुहुन्छ कि आकाशमा गए भने पनि परमप्रभु त त्यहाँ पो हुनुहुँदो रहेछ त्यहाँ आउन सक्नुहुने रहेछ गहिराईमा मैले आफ्नो ओछ्यानलाई बनाएँ भने पनि परमेश्वर त त्यहाँ आउन सक्नुहुने रहेछ प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा समुद्रको वारिपारी जतै पनि म उडेर गएँ भने पनि परमेश्वर त त्यहाँ आउन सक्नुहुने रहेछ भनेर यहाँ दाउदले भन्दै हुनुहुन्छ प्रिय मित्र आज तपाईँ र मेरो चालचलन कस्तो छ के तपाईँ र मैले आफ्नो तरिकामा जिइराखेका छौँ आफ्नो योजनामै जिइराखेका छौँ हामी आज परमेश्वरको अगाडि के तपाईँ र म मनपर्दो भाँडो बनेका छौँ कि छैनौँ कि हामी लापरवाही जिन्दगी नै जिइराखेका छौँ के तपाईँ र मेरो जिन्दगी परमेश्वरलाई मनपर्छ
यो प्रश्न आज तपाईलाई छ तर आज हामी परमेश्वरले देख्नु हुन्न परमेश्वरले जान्नु हुन्न भनेर हामी धेरै चोटि पापको कुरा पापमा हामी खेलिराखेका हुन्छौं पापको कुरालाई हेरिराखेका हुन्छौं पापको कुरामा हामी अल्झिराखेका हुन्छौं तर हेक्का रोस तपाईलाई परमेश्वर त्यहाँ पनि हुनुहुन्छ परमेश्वरले तपाईले के गर्दै हुनुहुन्छ उहाँले देख्नुहुन्छ तपाईलाई लाग्ला तपाईले गर्दै गरेको कुरो पाप चाहिँ तपाईलाई सानो लाग्ला तर परमेश्वरको अगाडि तपाईले ठूलो पाप गर्दै हुनुहुन्छ तपाईले ठूलो बिगार गर्दै हुनुहुन्छ तपाई कसरी जिउँदै हुनुहुन्छ तपाईको क्रिश्चियन लाइफमा तपाईको हिँडाई कस्तो छ के परमेश्वरलाई मन पर्छ के समाजलाई मन पर्छ के परिवारलाई मन पर्छ यदि तपाई र म संसारिक भएर जिराखेको छौ भने याद गर्नुस् प्रिय परमेश्वरले त्यस्तो लापरवाही जिन्दगी मन पराउनुहुन्न यदि तपाई आफ्नो योजना अनुसार तपाईलाई जस्तो लाग्छ त्यही अनुसार तपाई आफ्नो इच्छामा हिँड्दै हुनुहुन्छ भने मित्र तपाईको जिन्दगी खतरामा छ तपाईको जिन्दगी खतरामा छ हामी सबै जनालाई सगरमाथाको विषयमा मजाले थाहा छ हाम्रै देशमा रहेको सुन्दर सगरमाथाको विषयमा तपाईलाई थाहा छ त्यो सगरमाथामा कुनै पनि व्यक्ति त्यो गाइड गर्ने व्यक्तिबाट ट्रेनिङ नलिकेन उ टुरमा जान्छ सगरमाथामा उ चढ्ने प्रयास गर्छ उ त्यतिकै कुनै पनि ट्रेनिङ बिना नै उ जाने योजना बनाउँछ भने त्यो व्यक्तिको दुर्घटना हुन सक्छ त्यो व्यक्ति आदि बाटोमै मर्न पनि सक्छ त्यो व्यक्तिको त्यही मृत्यु हुन सक्छ दुर्घटना हुन सक्छ सो आज मैले तपाईलाई बताउन चाहेको यदि तपाई र म पनि आफ्नो इच्छामा हिँड्यौं आफूलाई चाहेको जस्तो परमेश्वरको विरुद्धको कामहरू हामी गरिहिँड्यौं हामी परमेश्वरलाई नसोधी आफ्नै तरिकामा हिँड्दैछौं भने हाम्रो पनि दुर्घटना हुन सक्छ हाम्रो जिन्दगी पनि आज भलाइ तपाईको राम्रो होला आज तपाई त्यो पापसँग खेलिराख्नु भएको छ तपाईलाई आज एकदमै आस आरामको जिन्दगी तपाईले जिराख्नु भएको होला तर एक दिन चाहिँ प्रिय तपाई दुर्घटनामा पर्नुहुन्छ त्यतिखेर तपाईले पछुताउनु पर्छ प्रिय यदि तपाईले लापरवाही जिन्दगी जिउँदै हुनुहुन्छ भने प्रिय तपाई होशियार हुन पर्छ हाम्रो गाइड चाहिँ परमप्रभु हुनुहुन्छ जसरी सगरमाथामा कोही चढ्न चाहन्छ भने उसको लागि एउटा गाइड दिएको हुन्छ त्यो गाइडले ट्रेनिङ आज एकदमै उसलाई कम्प्लिटली नदिन्जेलसम्म कुनै पनि व्यक्ति आज सगरमाथामा चढ्न सक्दैन अघि पनि मैले भने त्यो व्यक्तिको दुर्घटना हुन सक्छ मृत्यु हुन सक्छ त्यो व्यक्ति आदि बाटोमा विराम हुन पनि सक्छ सो त्यसरी नै हाम्रो परमेश्वर चाहिँ हाम्रो लागि गाइड हुनुहुन्छ मध्यस्थकर्ता हामीलाई मार्ग निर्देशन गर्ने परमप्रभु हाम्रो परमेश्वर जिउँदो परमेश्वर हुनुहुन्छ अनि यदि तपाईं र म गाइड बिना नै हिँड्ने प्रयास गर्दैछौँ भने गाइड बिना नै हामी क्रिस्चियन लाइफमा हामी आज जिउने प्रयत्न गर्दैछौँ भने दुर्घटना 100% हुन्छ तपाईं र मेरो दुर्घटना हुन सक्छ त्यही कारणले गर्दाखेरि हामीलाई परमेश्वर नै चाहिन्छ प्रिय हाम्रो बल परमेश्वर हुनुहुन्छ हाम्रो शक्ति परमेश्वर हुनुहुन्छ अनि यदि हामी परमेश्वरको आज त्यो शक्ति त्यो बललाई प्राप्त गर्ने परमेश्वरसँगको त्यो सम्बन्धमा हिँड्ने हो भनेदेखिलाई हामीलाई परमेश्वर चाहिन्छ अनि यदि हामी आफ्नो तरिकामा जिउँदैछौँ भने चाहिँ अनि दुर्घटना हुन्छ परमेश्वर बाट बाहिर हामी जिउने प्रयास गर्दैछौँ भने दुर्घटना नभएर के चाहिँ हुन्छ त त्यही कारणले मित्र हामी होसियार हुनपर्छ हामी जहीँ गए तापनि परमेश्वरको उपस्थिति त्यहाँ हुन्छ यहाँनिर दाउदले त्यही कुरा बताउँदै हुनुहुन्छ म आज गहिराईमा आफ्नो ओछ्यान बनाएँ भने पनि आज म प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएँ भने पनि त्यहाँ तपाईँको उपस्थिति छ भन्ने कुरा दाउदले बताउँदै हुनुहुन्छ त्यही कारणले गर्दाखेरि आज तपाईँ लुकी छिपी तपाईँ पाप गर्दै हुनुहुन्छ
गलत काम गर्दै हुनुहुन्छ भनेदेखिलाई होसियार प्रिय तपाईँले जिएको यो लापरवाही जिन्दगीले एक दिन तपाईँलाई विनाशमा पुर्याउँछ अब तपाईँलाई प्रश्न म गर्न चाहन्छु के तपाईँ अनन्ततालाई छान्न चाहनुहुन्छ कि विनाशको बाटोलाई पछ्याउन चाहनुहुन्छ कुन कुरालाई तपाईँ छान्न चाहनुहुन्छ आज यो प्रश्न तपाईँलाई छ तर धेरै मानिसहरू आज के छ भनेदेखिलाई संसारले हामीलाई केही समयसम्म त्यो शान्ति त्यो खुसीलाई देला अनि त्यही कुरामा हामी लागि परिरहेको हुन्छौँ तर प्रिय मित्र परमेश्वरले दिनुहुने शान्ति परमेश्वरले दिनुहुने शक्ति परमेश्वरले दिनुहुने अनन्तता चाहिँ आज यो संसारको कुनै पनि थोकले दिन सक्दैन त्यही कारणले उहाँमा तपाईँ रहनुहोस् यदि तपाईँ लापरवाही जिन्दगी जिउँदै हुनुहुन्छ भनेदेखिलाई आज पश्चाताप गर्नुहोस् आजै पश्चातापी जीवन तपाईँले जिउने प्रयास गर्नुहोस् परमेश्वरले कदापि पनि तपाईँ र मलाई दण्ड दिनको लागि यस संसारमा आउनुभएको होइन परमेश्वरले तपाईँ र मलाई आज दण्ड दिनको लागि संसारमा आउनु भएन तर पापीहरूलाई उद्धार गर्नका लागि पापीहरूलाई उन्मुक्त गर्नका लागि यस संसारमा आउनुभयो अब यदि तपाईँले पाप गरिराख्नु भएको छ तपाईँ लापरवाही जिन्दगी जिइराख्नु भएको छ भने प्रिय आज त्यो कुरालाई छोड्नुहोस् परमेश्वरमा फर्केर आउनुहोस् परमेश्वरले तपाईँलाई क्षमा दिन चाहनुहुन्छ परमेश्वरले फेरि पनि तपाईँलाई उहाँको महिमाको लागि प्रयोग गर्न चाहनुहुन्छ के तपाईँ फर्केर आउन चाहनुहुन्छ के तपाईँ अब उहाँलाई मनपर्दो कुरा तपाईँ गर्न चाहनुहुन्छ यदि गर्न चाहनुहुन्छ भने आज निर्णय गर्नुहोस् तपाईँको लागि अझै पनि मौका छ परमेश्वरले अझै पनि तपाईँलाई मौका दिन चाहनुहुन्छ परमेश्वरले अझै पनि तपाईँलाई उहाँको महिमाको लागि प्रयोग गर्न चाहनुहुन्छ तर यो संसारको थोकले यो संसारको देवले तपाईँलाई आज तपाईँले गरेको पापलाई दोष्याउन चाहन्छ तैँले यो गरेको तिस तैँले त्यो गरेको तिस त पापी होस् यो कुरा आज तपाईँलाई आज देखाइदिन चाहन्छ तर हाम्रो परमेश्वरले तपाईँ र मलाई कदापि पनि कहिले पनि तपाईँ र मलाई तपाईँ र मेरो पापलाई देखाएर दोष्याएर तपाईँ र मलाई अझै विनाशको बाटोमा कहिले पनि उहाँले धकेल्न आउनु भएन तर पापीलाई उद्धार गर्न पापीलाई उन्मुक्त गराउन पापीलाई आज शान्ति दिन उद्धार दिन हाम्रो परमेश्वर आउनुभएको हेर्नुहोस् संसारको देव र हाम्रो जिउँदो परमेश्वरमा कति भिन्नता छ त्यही कारणले गर्दाखेरि प्रिय मित्र आज तपाईँलाई बताउन चाहन्छु यो समय तपाईँको लागि निर्णय गर्ने समय हो यदि तपाईँ लापरवाही जिन्दगी जिउँदै हुनुहुन्छ नखाने चिज पनि खाइराख्नु भएको छ नबोल्ने चिज पनि बोलिराख्नु भएको छ समाजमा तपाईँ अशान्ति भएर जिइराख्नु भएको छ समाजलाई अशान्ति तपाईँले दिइराख्नु भएको छ परिवारमा अशान्ति दिइराख्नु भएको छ आज लडाइँ झगडामा तपाईँ आज व्यस्त हुनुहुन्छ भनेदेखिलाई मित्र याद गर्नुहोस् तपाईँले आज साँच्चै नै परमेश्वरको विरुद्धमा काम गर्दै हुनुहुन्छ तपाईँ लापरवाही जिन्दगी जिउँदै हुनुहुन्छ तपाईँ घिनलाग्दो जिन्दगी जिउँदै हुनुहुन्छ तर यो कुरालाई तपाईँले छोडेर आउनुहुन्छ भनेदेखिलाई तपाईँको लागि मौका छ प्रिय परमेश्वरले तपाईँलाई क्षमा दिन चाहनुहुन्छ परमेश्वरले तपाईँलाई फेरि पनि अघि मैले तपाईँलाई बताएँ उहाँकै महिमाको लागि उहाँले प्रयोग गर्न चाहनुहुन्छ संसारले तपाईँलाई आज दोष्याउन चाहन्छ यो संसारले तपाईँको जति पनि आज मिस्टेक्सहरूलाई गलत कुराहरूलाई देखाएर तपाईँलाई दोष्याउन चाहन्छ तर परमेश्वरले त्यो चाहनुहुन्न यदि तपाईँले पाप गर्दै हुनुहुन्छ लापरवाही जिन्दगी जिउँदै हुनुहुन्छ भनेदेखिलाई यो कुरालाई छोड्नुहोस् परमेश्वरमा आउनुहोस् परमेश्वरले तपाईँलाई क्षमा दिन चाहनुहुन्छ आज मैले तपाईँलाई यहाँनिर पाप गर्नुहोस् भनेर उत्साह गर्न खोजिराखेको छुइनँ तर मैले तपाईँलाई पापबाट फर्काउनका लागि तपाईँलाई बाटोहरू दिइराखेको छु हाम्रो परमेश्वरले चाहिँ आज क्षमा दिनुहुन्छ पापीलाई उद्धार पापीलाई क्षमा दिन चाहनुहुन्छ त्यही कारणले आज पश्चाताप गर्नुहोस् आज परमेश्वरमा फर्केर आउनुहोस् उहाँले अब तपाईँलाई नयाँ बाटोमा हिँडाउँदै त्यो योजना बनाउँदै हुनुहुन्छ आज परमेश्वरले तपाईँलाई असल मार्गमा हिँडाउने त्यो योजना बनाउनुहुनेछ त्यही कारणले उहाँमा फर्केर आउनुहोस्
तपाईले आज देख्दै गरेको कुरा आज तपाईले हेर्दै गरेको कुरा हेर्दै गरेको परमेश्वरको विरुद्धको कुराहरु सानो तिनो तपाईले देख्नु होला तर परमेश्वरको अगाडि याद गर्नुस् एकदम ठूलो छ त्यो पाप हो प्रिय यदि परमेश्वरको विरुद्ध तपाईले कुनै कुरा गर्दै हुनुहुन्छ अनि तपाईले भन्नुहुन्छ आफैलाई यो त सानो कुरा हो के पनि हुँदैन भने तपाई खाने कुरा पनि खाकै छ हेर्ने कुरा पनि हेरेकै छ आज बोल्ने कुरा पनि बोलिराख्नु भएको छ भने याद गर्नुस् त्यो चाहिँ परमेश्वरको विरुद्धमा परमेश्वरको अगाडि त्यो ठुलो पाप हो प्रिय त्यही कारणले हामी होशियार हौं यदि हामीले पापमा नै हामीले हाम्रो जीवनलाई व्यतीत गरिराखेको छ भने फर्केर आऊ परमेश्वरले हामीलाई फेरि पनि क्षमा दिकन उहाँको महिमाको लागि प्रयोग गर्न चाहनुहुन्छ आमेन हुन्छ परमेश्वरको जिउँदो वचनलाई यतिमै राख्न चाहन्छु जय मसीह